नमस्कार साथीहरू, तपाईहरुको लागि आज फेरि एउटा न्यू प्रश्न ल्याएको छु। साथीहरू मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। केही सुझाव दिनको लागि कमेन्ट बक्समा तल दिनु होला। साथीहरू आज तपाईहरुको लागि प्रश्न ल्याएको छु। हिक्का यानी कि हिचकी किन आउँछन्? हो, हामीहरू जब खाना खान्छौं वा पानी पिउँछौं पनि हिक्की आउँछन्। किन आउँछ त हिचकी? यसको आन्सर यस प्रकारका छन्। हिक्का आउनुमा धेरै कारणहरू छन्। हाम्रो छाती र घाँटीमा रहेका मांसपेशीहरू अचानक संकुचित हुनाले श्वास फेराइमा आउने अनियमितको कारण हिक्का आउँछन्। साधारणतः घाँटीदेखि छातीसम्म फैलिने स्नायुमा आउने उत्तेजनाले गर्दा पनि हिक्का आउँछन्। यी स्नायुहरू उत्तेजित हुँदा फोक्सो मुनितिर हुने डायफ्राम नामक मांसपेशी अचानक खुम्चिँदा पनि हिक्का आउँछन्। हिक्का आउने प्रक्रिया कहिलेकाहीँ चाँडै निको हुन्छन् भने यो 1-2 घण्टासम्म पनि चलिरहन्छन्। यति मात्र होइन, कतिपयलाई त हिक्काले हप्तौं वर्षौंसम्म सताइरहेको हुन्छन्। हिक्का चलिरहेको समयको आधारमा हिक्कालाई विभिन्न प्रकारमा छुट्याएका छन्। छोटो समयसम्म चलिरहने हिक्कालाई कमन हिकअप भनिन्छ भने 48 घण्टाभन्दा बढी चल्ने हिक्कपलाई एक्युट हिक्कप भनिन्छ। तर सन् 2007 को जनवरीमा अमेरिकाको फ्लोरिडाका एक किशोरी जेनिफर मीलाई 5 हप्तासम्म लगातार हिक्का आइरहेको थियो। त्यसैगरी अमेरिकाकै चार्ल्स ओसबोर्नलाई 68 वर्षसम्म लगातार हिक्का आइरहेको थियो। उनले हिक्का अनुमानमा विश्व कीर्तिमानमा नाम लेखेको पनि छ। यसलाई रोक्न तरिका यस प्रकारका छन्। हिक्का आयो भने कुनै तरिकाले तरल पदार्थ यानी कि पानी, दूध पिउने, केही समयका लागि श्वास रोक्ने, साथीलाई सताउन लगाउने यानी कि ध्यान भट्काउने लगाउने गर्नाले यो हिक्का ठीक हुन्छन्। धन्यवाद तपाईहरुले मेरो भिडियो हेर्दिनु भएमा। यस्तै सानसानो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।